हेमन्त ऋतुको पहिलो पूर्णिमामा अर्थात् धान्य पूर्णिमाको दिन नेवार जातिले यमरी पुनै मनाउने गरेका छन् तिल चाकु र खुवा राखेर रा बनाइएको चामलको पिठोबाट बनाइएको परिकार यस पर्वको विशेष खाद्य परिकार हो धान्य पूर्णिमाको साँझ टोलटोलमा देउसी भैलो चाहिँ केटाकेटी युवा युवती जम्मा भई यमरी माग्ने चलन छ नेवार समुदायले उल्लासपूर्वक मनाउने यस चाडलाई रसिलो पर्वको रूपमा पनि लिने गरिन्छ यमरी नामक परिकार खाइने भएका कारण यस पर्वलाई पुनै भन्ने गरिएको जानकारहरू बताउँछन् आज यो यमरी पनि भन्ने बित्तिकै हाम्रो चाहिँ यो दिन लामो हुने यो खाइसकेपछि हामीलाई चाहिँ नि रोग राग नलाग्ने अनि त्यसपछि चाहिँ नि गर्मी हुने शरीरमा अनि त्यस कारण यसलाई चाहिँ हामीले यसो टुप्पो बनाउँछौँ यो दिन लामो होस् भनेर शरीरमा कुनै पनि रोग रोगहरू केही नलाओस् भनेर हामीले यो यमुरी पनि चाहिँ मनाउँछौँ हाम्रो गाउँ बाजे बराजुदेखि नै चलिरहेको हुनाले यसलाई हामीले कन्टिन्यु गरिरहेको छ विशेष त आजको मेन ठुलो चाडपर्व हो हाम्रो यमरि भनेको होइन वर्षमा एक दिन आउने हो आ, यो हाम्रो नेवारहरूको एकदम मिठो मानेर खाने होइन अब सबैले रमाइ रमाइ आजको दिन बिदा पनि दिएको छ नेवारको एउटा चाडै हो क्या ठुलो चाडै हो होइन पहिला किसानहरूले दिनभरि खेतमा काम गरेर सरसफाइ कार्यक्रम गर्न पाउँदैन त्यही भएर हरेक महिनाको एउटा एउटा चाड बना चा चाडको पर्वको हिसाबले मनाएर गरिराखेको त्यसमा यो पनि पुनि पनि पर्छ त्यस्तै किराँत समुदायले पनि उधौली पर्व धुमधामका साथ मनाएको छ सा। राई लिम्बू याखा सुनवार थामी सुरेल जिरेल हाइल लगायतका जात जातिले यो पर्व मनाउने गरेका छन् किरात समुदायले पुर्ख्यौली थलोमा उधौली मनाउने गरेको भए पनि पछिल्लो समय फरक फरक स्थानमा पनि मनाउन थालिएको छ उधौलीमा किराँतहरूले आफ्ना पुर्खा र प्रकृतिलाई सम्झने र सम्मान स्वरूप पूजा आज गर्छन् खेतमा लगाएको बाली भित्राइसकेको यो समयमा बाली लगाउनेदेखि भित्राउने बेलासम्म प्रकृतिले वातावरण अनुकूल पारिदिएको भन्दै प्रकृतिलाई धन्यवाद दिनु यस पर्वको विशेषता भएको किराँत राई यायोका महासचिव जनक राई बताउँछन् ले चाहिँ जुन एउटा अनुकूल भयो सुब्बे फाबे भयो त्यसले गर्दाखेरि यो अन्न अनाजहरू हामीले ढुकुटीमा थन्काउन पायौँ र यसले गर्दाखेरि प्रकृतिलाई धन्यवाद दिने हो र अर्को भनेको चाहिँ यो उधौली भन्छौँ हामी उधौलीको अर्थ चाहिँ यो किराँतीहरू हिजो क्यालेन्डर नहुँदाखेरि घडी नहुँदाखेरि यो सिजनको रूपमा हेर्थे र यो चाहिँ उधौली भनेको चाहिँ अब जाडो महिना लाग्यो अब लेकबाट चराचुरुङ्गीहरू लेकका जा जीव जन्तुहरू माछा पनि लेकबाट ब्यासीतिर अथवा गर्मी ठाउँतिर जाने लेकमा जाडोमा जीवन सहज नहुने पछिल्ला दिनहरूमा पुर्खौली स्थलोमा मात्र होइन यो समुदायका मानिसहरू जहाँ जहाँ छन् त्यही सामूहिक रूपमा पर्व मनाउन थालेका छन् अलिअलि फरक त आउन खोजेको चाहिँ के हो भने यो चाहिँ अब समाज विकास विकासक्रमको एउटा प्रवाहसँगै अहिलेको हाम्रो सांस्कृतिक चाडहरू पनि एक ढङ्गले समाज विकाससँगै ठाउँ परिवेश अनुसार सहर केन्द्रित हुँदै गयो अथवा मान्छेहरूको क्लस्टर ठुलो ठुलो हुँदै गयो अथवा हामी देश विदेशमा समेत संसारभरि हामी चाहिँ चाहिँ फैलिएर हाम्रो सांस्कृतिक चाडहरू मनाउन यसरी नेवारी समुदायले कलात्मक रूपमा यमरी पनाउने र पूजाआजा गर्ने परम्परालाई निरन्तरता दिँदै आएका छन् भने किरात समुदायले पनि जाडोमा तल झर्ने गर्मीमा लेख चढ्ने भएका का कारण पनि यो पर्वको नाम उधौली रहेको बताइन्छ यस दिन उपत्यकामा झ्याप्पु दिवस पनि मनाइन्छ यो टेलिभिजनका लागि क्यामरामा शिरज श्रेष्ठका साथमा लीलामाया ठटाल काठमाडौँ